शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। लीलप्रकाश चन्दसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। आज 2077 साल मङ्सिर 9 गते मंगलबार नोभेम्बर 24 तारिक सन् 2020 नेपाल सम्वत 1141 कार्तिक शुक्ल पक्षको दशमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। नेकपा फुटको जोखिम कायमै, पार्टी एकता जोगाउन अध्यक्ष प्रचण्डमाथि दबाव। अध्यक्ष ओली विरुद्ध तल्लो तहसम्मै प्रतिवादमा उत्रिने रणनीति बनाइँदै। नेपालमा चीन र भारतको चासो, भारतीय विदेश सचिव र चिनिया विशेष दूत आउँदै 1 महिनाभित्रै संसद बैठक बोलाउनु पर्ने नीतिगत बाध्यता। अवैध क्रसर उद्योग नियमनका लागि दर्ता भएकाहरूलाई पनि बन्द गराइँदै। यो वर्ष किसानले मल नै नपाउने जोखिम बढ्दै, बजार नपाउँदा फलफुल र तरकारी खेतीमा किसानको ट्र्याक्टर। अक्सफोर्ड विश्वविद्यालयको कोरोना विरुद्धको खोप प्रभावकारी भएको दाबी। खुला आकाश प्रतिरक्षा सन्धिबाट अमेरिका बाहिरियो। नाइजेरियाको एउटा मस्जिदमा बन्दुकधारीको हमला। र नेपाली क्रिकेटको बन्द प्रशिक्षणको तयारी पुरा। आज सबै खेलाडीको PCR जाँच गरिने। स्वास्थ्य मापदण्डका साथ इङ्ल्यान्डमा 4000 दर्शकले रङ्गशालाबाटै खेल हेर्न पाउने। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले राजनीतिक प्रसङ्ग, नेकपा भित्रको विवादको कुरा। नेकपा अध्यक्ष पुष्पकमल दाहालले कार्तिक 28 गते पार्टीको सचिवालय बैठकमा राजनैतिक प्रस्तावका नामका अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई आरोप लगाउँदै 19 बुँदे प्रस्ताव पेश गरेपछि बढेको फुटको जोखिम अझै पनि टरेको छैन। प्रधानमन्त्री ओलीले मङ्सिर 2 को सचिवालय बैठकमा दाहालका आरोपको मौखिक खण्डन गर्दै आउँदो सचिवालय बैठकमा लिखित जवाब पेश गर्ने घोषणा गरिसक्नु भएको छ। त्यसैले मङ्सिर 13 को सचिवालय बैठकमा ओली कसरी प्रस्तुत हुनुहुन्छ भन्नेमा नेकपाका नेता र कार्यकर्ताको ध्यान मोडिएको छ। त्यही बिन्दु नेकपा सग्लो रहने कि विभाजनतर्फ जाने भन्नेमा निर्णायक हुने देखिएको छ। यसपटक विगतमा जस्तो नेताहरू मिलिहाल्छन्, 2-4वटा पदीय भागबण्डामा कुरा मिलेपछि अङ्गालो मारेर हिँडिहाल्छन् भन्ने स्थिति अझै पनि देखिएको छैन। पार्टीभित्रको झगडालाई नजिकबाट नियालिरहेका नेताहरूका अनुसार यसपटक विगतमा जस्तो 2 अध्यक्ष मिलिहाल्छन्, 2-4वटा पदीय भागबण्डामा कुरा मिल्छ भन्ने अहिले नै भन्न सक्ने स्थिति बनिसकेको छैन। दाहालको प्रस्ताव यथास्थितिमा रहने र काउन्टरमा ओलीको अर्को प्रस्ताव आउने हो भने त्यसले दुवैलाई झन् टाढा पुर्याउने विश्लेषण गर्न थालिएको छ। यसैबीच कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले कार्तिक 28 गते सचिवालय बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनलाई एकलौटी ढङ्गले पार्टीका तल्लो तहसम्म पठाएपछि वरिष्ठ नेता माधव कुमार नेपाल असन्तुष्ट बन्नुभएको छ। बिना सल्लाह दाहालले प्रतिवेदन तल्लो तहसम्म पठाउँदा पार्टी विभाजनमा प्रश्रय मिल्ने भन्दै नेता नेपालले असन्तुष्टि जनाउँदै आउनुभएको हो। प्रचण्ड नेपाल समूहको काउन्टर रणनीति छ। प्रस्ताव र पत्र छलफलका लागि प्रदेशमा पठाउन थालिएको छ। प्रधानमन्त्री केपी ओलीले सचिवालय बैठकमा व्यक्त गरेको मन्तव्यलाई जस्ताको त्यस्तै सार्वजनिक गरेर चुनौती दिएको विश्लेषणसहित अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले देशव्यापी रूपमा पत्र सार्वजनिक गर्ने भएको छ। आन्तरिक विवाद चर्किँदै गइरहेका बेला पूर्व माओवादी समूहका दोस्रो पुस्ताका नेताहरूले कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेरै पार्टी एकता जोगाउने गरी सशक्त भूमिका खेल्न दबाब दिएका छन्। पार्टी एकता जोगाउने दबाब प्रचण्डमाथि बढी परेको छ। हिजो बिहान प्रचण्ड निवास खुमलटारमा पुगेका स्थायी कमिटी सदस्य हरिबेल गजुरेल र टोपबहादुर रायमाझीले संयुक्त रूपमा अध्यक्ष प्रचण्डलाई भेटेर पार्टी दुर्घटनामा परे त्यसले गम्भीर नकारात्मक परिणाम ल्याउने भएकाले पार्टीलाई दुर्घटनाबाट बचाउनु पर्ने गम्भीर ध्यानाकर्षण समेत गराउनु भएको छ। भेटमा अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक दस्तावेज आएपछि व्यवस्थित छलफलको विधिबाट पार्टीलाई नयाँ उचाइमा एकताबद्ध बनाउन सकिने विषयमा छलफल भएको भेटपछि नेता गजुरेलले CINसँग बताउनुभयो। मैले आफूले त्यो वातावरण बनाएँ, तर उहाँले स्थायी समितिको स्पिड अनुसार उहाँ जानु भएन। अब राजनीति नियुक्ति पनि सल्लाह गरेर गर्नुहोस् भनेको थिएँ। के नियुक्तिहरू गर्नुभयो, गर्दा पनि मेरो त्यो पाइलो खन्नेलाई उहाँले प्राथमिकता दिनुभयो। त्यसले चाहिँ उहाँको एकता गर्ने चाहिँ अब चाहना रहन्छ भन्ने चाहिँ मलाई चाहिँ भएको छ।
हामीले प्रधानमन्त्रीलाई भनेका छौँ, हाम्रो कुरा राखेका छौँ। अब तपाईँले अलिकति नयाँ ढङ्गले पहल दिनुहोस्। अब तपाईँले पहल नले हुँदैन भनेको छ। प्रधानलाई पनि के भने तपाईँले पनि एकताको लागि अहिले फुटबल बच्चामा पहल लिनुहोस्। किन तपाईँले अध्यक्ष हो होइन, उहाँले अब एकताकै पक्षमा छु, त्यति सजिलो दिन छैन भन्नुभयो भने दुइटै उनको पक्षमा दुइटै देखिन्न। दुइटै अध्यक्ष आफै चाहिँ, तर पनि फेरि के भने अब घटनाक्रम त अगाडि बढिसक्यो, ठिक ढङ्गले सम्हाल्न सकेन भने त दुर्घटना गइहाल्छ नि। मैले भने ब्रेक फेल भएको गाडी जस्तो भयो क्या। प्रधानमन्त्री ओलीले ल्याउने प्रतिवेदनमाथि सचिवालयमा खुला रूपमा छलफल भएर पार्टीलाई फुटबाट जोगाउन सकिनेमा भने प्रचण्ड विश्वस्त देखिनु भएको भेटमा सहभागी नेताहरूले भनेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद चर्किँदै गइरहेका बेला चिनिया चासो पनि बढेको छ। चिनिया राजदूत सक्रिय हुनुभएको छ। नेकपाका अध्यक्ष प्रचण्ड र चिनिया राजदूत होङ एन्ची बीच हिजो भेटघाट भएको छ। भेटमा समग्र राजनीतिक परिस्थिति र नेकपा भित्रको विवादका विषयमा कुराकानी भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई गलत बाटोमा जान नदिने प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्रीले विभिन्न कदम चाल्न सक्ने अनावश्यक अड्कलबाजी भइरहेको समयमा प्रधानमन्त्री ओलीले मुलुकलाई सही ट्र्याकमा हिँडाउन कुनै प्रकारको भ्रमको पछि नलाग्न समेत आग्रह गर्नुभयो। तापलेजुङको फक्ताङलोङ गाउँपालिका 6 लेलेपको घुन्सामा स्थानीयलाई सम्बोधन गर्दै हिजो प्रधानमन्त्री ओलीले सरकारले गाउँदेखि सहरसम्मै विकासको मूल फुटाउने दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले अहिले पार्टी अध्यक्ष विरुद्ध र कहिले प्रधानमन्त्री विरुद्ध सरकार ढलिहाल्छ भन्ने प्रचार गराएर मुलुकमा अस्थिरता सिर्जना गर्न खोजिएको भन्दै त्यस्ता प्रचारबाजीका विरुद्ध सचेत रहन पनि नागरिकलाई आग्रह गर्नुभयो। संविधान बने पछाडि विभिन्न संसदीय प्रक्रियाका विषयमा सरकार र संसद बीच मतभेद हुने गरेको छ। पछिल्लो पटक संसद बैठक बोलाउने विषयमा पनि त्यस्तै देखिएको छ। सरकारलाई संसद बैठक बोलाउने विषयमा दबाव परेको छ। असार यता राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै सदनको बैठक चल्न सकेको छैन। 5 महिनादेखि संसद बैठक नचल्दा राष्ट्रिय महत्त्वका विषयमा छलफल गर्न पाइएको छैन भने कैयौं विधेयकहरू अघि बढ्न सकेका छैनन्। गत असार 18बाट संसद अधिवेशन अन्त्य गर्दा पनि सरकारले सल्लाह नगरी अधिवेशन अन्त्य गरेको भन्दै सिङ्गो संसद नै असन्तुष्ट छ। अहिले पनि संसद बैठक नहुँदा विभिन्न राष्ट्रिय सरकार र सार्वजनिक महत्त्वका विषयमा छलफल गर्न नपाएकाले छिटो संसद बोलाउनु पर्ने काङ्ग्रेसका सचेतक पुष्पा भुषाल बताउनुहुन्छ। लामो समयसम्म संसदलाई बन्धक बनाएर राख्नु हुँदैन। त्यो भएर सरकार जिम्मेवार हुनको लागि पनि संसद जनताप्रति होइन उत्तरदायित्व हुनलाई पनि संसदको चाहिन्छ, आवश्यक हो। तर अब यति लामो समयसम्म संसद नचलेर होइन सरकारलाई निगरानी राख्ने ठाउँ नै संसद नभएपछि त सरकार त स्वेच्छाचारी ढङ्गले अगाडि बढ्ने हो, त्यो देखिरहेछ। केन्द्रीय समिति नभए पनि पदाधिकारी बसेर यसलाई रणनीतिक ढङ्गबाट कसरी अगाडि बढाउने भनेर अब छलफल बाँकी छ। प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षसँगको परामर्शमा प्रधानमन्त्रीले सिफारिस गरेपछि राष्ट्रपतिले संसद बैठक आह्वान गर्नुपर्ने कानुनी व्यवस्था छ। तर सत्तारूढ दल नेकपामा तत्काल संसद बोलाउने बारे कुनै पनि छलफल नभएको नेकपाका प्रमुख सचेतक देवप्रसाद गुरुङले सीआईएनलाई बताउनुभयो। सार्वजनिक महत्त्व र सरकारका राम्रा नराम्रा कामका विषयमा मात्र होइन, दर्जनौं विधेयकलाई प्रक्रियामा लैजानका लागि पनि संसद बैठक चाहिन्छ। प्रतिनिधि सभाको विधेयक शाखामा 7वटा विधेयक संसद खुलेपछि पेश हुने लाइनमा रहेको र संसद बैठक अब 1 महिनामा बोलाउनु पर्ने नीतिगत बाध्यता रहेको सभामुख अग्निप्रसाद सापकोटाको भनाइ छ। नयाँ अधिवेशन करिब 1 महिनापछि सुरु हुन्छ। अब कुराकानी चल्दैछ, पछि फेरि ती अध्यादेशहरूमा सदनमा छलफल हुने रहेछ। संविधान अनुसार अधिवेशन अन्त्य भएको 6 महिनाभित्र संसद बैठक बसिसक्नुपर्छ। बाध्यकारी नियमका कारण आउँदो पुस 17 गतेसम्म बैठक बसिसक्नुपर्ने बाध्यता छ। सचिव स्तरीय बैठकका लागि भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला बिहिबार काठमाडौँ आउन लाग्नु भएको छ। नेपालका तर्फबाट परराष्ट्र सचिव भरतराज पौडेल र भारतका तर्फबाट विदेश सचिव श्रृङ्गलाले बैठकको नेतृत्व गर्नुहुनेछ। बैठकमा नेपाल भारत पछिल्लो सम्बन्ध, रक्सौल काठमाडौँ रेलमार्ग लगायत परियोजनाबारे छलफल हुने परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। नेपाल र भारतबीच सीमा विवादका कारण झण्डै 1 वर्षदेखि औपचारिक संवाद हुन सकेको छैन। यसैबीच भारतीय पक्षबाट नेपाल भ्रमण बढिरहेका बेला चुनिया राष्ट्रपति सी जिनपिङले
पेक्रिङले विशेष दूत काठमाडौँ पठाउँदै हुनुहुन्छ। चिनिया रक्षा मन्त्री वेई फेङहे राष्ट्रपति सी जिनपिङको सन्देश लिएर आउँदो आइतबार विशेष जहाजबाट काठमाडौँ उत्रनुहुनेछ। परराष्ट्र मन्त्रालय र चिनिया राजदूतावासले रक्षा मन्त्री फेङहेङको नेपाल भ्रमणको तयारी छुट्टा छुट्टै गरिरहेका छन्। भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयल र भारतीय सेना अध्यक्ष मनोज मुकुन्द नरवनेको भ्रमण लगत्तै चिनिया रक्षा मन्त्री फेङहे नेपाल आउन लाग्नु भएको हो। यस्तै नेपाल भारत सचिव स्तरीय वार्ताका लागि भारतीय विदेश सचिव पनि फेङहेको भ्रमण अघि नै काठमाडौँ उत्रनुहुनेछ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा क्रसर उद्योग व्यवस्थापनका लागि मापदण्डको लेखाजोखा हुँदै जुन हाम्रो मापदण्ड छ त्यो मापदण्डमा चाहिँ मलाई लाग्छ नेपालभरिमा रेयरली एक दुईवटा होला। यहाँ हाम्रो जिल्लामा पनि छैन, कुनै पनि मापदण्डभित्र छैनन्। यो वर्ष किसानले मल नै नपाउने जोखिम बढ्दै बजार नपाउँदा फलफुल र तरकारी खेतीमा किसानको ट्र्याक्टर लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। नयाँ भर्ना सम्बन्धी सूचना प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT र धनगढी माई नगरपालिका सिराहाको संयुक्त साझेदारीमा सञ्चालित डिप्लोमा इन योग एन्ड नेचुरोपेथी विषयमा शैक्षिक सत्र 2077-78 अन्तर्गत डिप्लोमा तहको देहायको कोर्समा भर्ना हुनको लागि योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ। न्यूनतम शैक्षिक योग्यता तथा आवश्यक कागजातहरू SLC वा SCE परीक्षाको अङ्ग्रेजी विषयमा न्यूनतम D+ ग्रेड तथा गणित र विज्ञान विषयमा C ग्रेड प्राप्त गरेको, SLC, SE वा सो सरहको शैक्षिक योग्यताको लब्धाङ्क तथा चारित्रिक प्रमाणपत्रको प्रतिलिपि 1 प्रति, नेपाली नागरिकता वा जन्म दर्ताको प्रमाणित प्रतिलिपि 1 प्रति, हालसालै खिचिएको MRP साइजको रङ्गीन फोटो 2 प्रति। विस्तृत जानकारीको लागि 033 545 238 033 545 238। महान्यायाधिवक्ताको कार्यालयको अनुरोध। जबरजस्ती करणी अर्थात् बलात्कार जघन्य अपराध हो। कुनै पनि महिलाको मन्जुरी नलिई यौनजन्य क्रियाकलाप गरेमा जबरजस्ती करणी गरेको मानिन्छ। करकाप, डर, त्रास वा प्रलोभनमा पारी, झुक्काई, अपहरण गरी वा शरीर बन्धक बनाई लिएको मन्जुरीलाई मन्जुरी मानिँदैन। याद राखौं, 18 वर्ष भन्दा कम उमेरको बालिकाको मन्जुरी लिई करणी गरेमा पनि जबरजस्ती करणी गरेको मानिनेछ। यस्ता कसुर गर्नेलाई जन्मकैदसम्मको सजाय हुन सक्छ। त्यस्तो अपराध गर्न सहयोग गर्ने, स्थानीय स्तरमा मिलाउने र पीडित वा परिवारलाई लोभ, लालच वा धम्की दिई घटना लुकाउनेलाई पनि सजाय हुने हुँदा यस्ता अपराधमा संलग्न नहुन सबैलाई जानकारी गराइन्छ। जबरजस्ती करनीको बारेमा थाहा पाउने जोसुकैले तुरुन्तै प्रहरीलाई सूचना दिई अपराध गर्ने व्यक्तिलाई कानुनी दायरामा ल्याउन सहयोग गर्नु हुन सबैमा अनुरोध गर्दछौं। युनिसेफ संघको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। म कोरोना संक्रमित व्यक्ति हुँ। निको भएर घर फर्किसके, तर पनि मलाई समाजका मान्छेहरूले कोरोनाको पोको बोकेर आए जस्तै व्यवहार किन गर्छन्? म कोरोना अस्पतालमा काम गर्ने नर्स हुँ। म आफू सुरक्षित भएर दिनरात बिरामीको सेवा गरिरहेकी छु, तर छिमेकी चिनजानकाहरू मेरो घरका सदस्यलाई देख्दा भाग्ने गर्छन्। किन यस्तो व्यवहार? म भर्खरै विदेशबाट फर्किएको हुँ। मलाई कोरोनाको कुनै संक्रमण छैन, तैपनि समाजले गर्ने व्यवहार किन परिवर्तन भइरहेको छ? कतिलाई भन्दै जाउँ मलाई कोरोना छैन भनेर? कोरोना भाइरस संक्रमित र जोखिममा रहेकाहरूलाई सहयोग र साथ दियौं। कोरोना भन्दा समाजको डर मान्नुपर्ने अवस्थाको सृजना नगरौं। युवाहरू परिचालित भएर यो सचेतना गाउँ टोलसम्म फैलाऊ। साथै संक्रमणबाट जोगिन साबुन पानीले मिची मिची कम्तीमा 20 सेकेन्डसम्म हात धोऊ। पूर्ण सरसफाइका सूचकतर्फ ध्यान दियौं। UN Habitat र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज छापिएका पत्रपत्रिकाका खबर। कान्तिपुर दैनिकले 1 डिग्री तापक्रम बढ्दा GDPमा 1.61% घाटा हुने खबरलाई प्रमुख बनाएर छापेको छ। अन्तर्राष्ट्रिय कम्पनीहरूले हरेक वर्ष जस्तो घुम्ने पर्ने देशको सूचीमा नेपाललाई अग्रपंक्तिमा राख्ने गरेका छन्। प्राकृतिक सुन्दरताका हिसाबले त्यो सूचीमा पर्नु सुखद भए पनि पछिल्ला वर्षमा जलवायु परिवर्तनका कारण हिउँ पग्लिने र अन्य जलवायुजन्य जोखिमको दर बढ्दा पर्यटन क्षेत्रमा गम्भीर असर पर्ने देखिएको छ। जलवायु उत्थानशील पर्यटकीय पूर्वाधार विकासमा लाग्न र जोखिममा कसरी अनुकूलित हुने
भनेर बेलैमा ध्यान दिन विज्ञहरूले सुझाव दिएका छन्। जलवायु परिवर्तनले पर्यटन क्षेत्रमा वार्षिक 25 अर्ब रुपियाँसम्मको क्षति हुने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र प्र्याक्टिकल एक्सनको अध्ययनले निष्कर्ष निकालेको छ। भित्री पन्नामा सीमा सिलले शास्ति भएको प्रसङ्ग छ। 3 दिन अघि गौर नगरपालिका 8 का सरोज कुमार शाह औषधि किन्न सीमावर्ती भारतको सीतामढी बजारमा जान लाग्नु भएको थियो। कोरोनाको जोखिमका कारण सरकारले सीमा सिल नहटाएको भन्दै सुरक्षाकर्मीले रोके र उहाँ मूल बाटोबाटै त फर्किए, तर भन्सार चौकीबाट पश्चिमपट्टिको गोरेटो बाटो पारी गए र औषधि किनेर आनन्दले फर्किनु भयो। तर यसरी अवैध रूपमा आउँदा जाँदा झन जोखिम बढेको छ। खुलाउन सर्वसाधारणले माग गरेका छन्। प्रहरीले नै तस्करीमा सघाउन थालेको आरोप लाग्ने गरेको छ। नाका नखुल्दा महँगी पनि त्यस क्षेत्रमा बढेको छ। कान्तिपुर दैनिकले निको हुनेको संख्या 2 लाख नाग्यो शीर्षकमा खबर अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। कोरोना भाइरस संक्रमणबाट निको हुनेको संख्या 2,02,067 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार संक्रमणबाट निको हुने दर 90.9% पुगेको छ। सोमबार हिजो 3,043 जना डिस्चार्ज भएका छन्। पछिल्लो समय संक्रमण मुक्त हुनेको संख्या पनि बढेको छ। आइतबार मात्रै 5,679 जना संक्रमण मुक्त भएका छन्। यसैबीच संक्रमणका बीच पनि आजदेखि सुरु हुन लागेको कक्षा 12 को परीक्षाको सबै तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। कोरोना भाइरस कोभिड-19 का कारण वैशाखमा हुने भनिएको परीक्षा 8 महिनापछि हुन लागेको हो। परीक्षाको सबै तयारी सकिएको र स्वास्थ्यको मापदण्ड पालना गरेर ढुक्कका साथ विद्यार्थीले परीक्षा दिन सक्ने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले CIN-सँग बताउनुभयो। नगरपालिका, जिल्ला समन्वय इकाइ, गाउँपालिका, प्रदेश सरकार सबै मिलेर चाहिँ नै यो हेल्थ डेस्क गठन गर्ने कुरा भएको छ। कर्णाली अञ्चलमा हेल्थ डेस्कको व्यवस्थापन प्रदेश सरकारले गरिदिएको छ। त्यस्तै गण्डकी प्रदेशमा पनि प्रदेश सरकार अनि जिल्ला पालिकाहरू मिलेर हेल्थ डेस्क गठन गर्नुभएको छ। मास्क अनिवार्य विद्यार्थीले लगाएर आउनै पर्छ, केन्द्र अध्यक्षलाई भनेको छौँ। केन्द्र अध्यक्षजीले विद्यार्थीहरूलाई भन्नुभएको छ, सबै मिडियाले पनि भन्नुभएको छ। त्यस्तै साबुन पानीले हात धुने व्यवस्थापन, सबैलाई सेनिटाइजरको सम्भावना कति हुन्छ, तर साबुन पानीले हात धुने व्यवस्थापन अनिवार्य ढङ्गले गर्ने कुरा भएको छ। सबै विद्यार्थीहरूलाई 2 मिटरको दूरीमा, पहिला 15 मिनट अगाडि खुल्थ्यो, अहिले कम्तीमा आधी घण्टा, धेरै विद्यार्थी छन् भने 1 घण्टा अगाडि खोला भनेका छौँ। त्यसरी भिडभाड हुँदैन, स्वास्थ्य प्रोटोकलको पालना हुन्छ। कोरोना संक्रमित भएकाहरूको हकमा हामीले पछाडि उनीहरू सन्चो भइसकेपछि, कोरोना मुक्त भइसकेपछि परीक्षा दिने व्यवस्थापन गरेका छौँ। त्यही 15-20 दिनको कुरा हो। कोरोना मुक्त हुनलाई 15-20 दिनभन्दा बढी लाग्दैन। त्यस पछाडि हामी परीक्षा सोही विद्यालयमा अहिलेकै जस्तो गरेर लिइदिन्छौँ। कक्षा 12 को पढाइ हुने सबै विद्यालयहरूलाई परीक्षा केन्द्र तोकिएको छ। कोरोनाका कारण परीक्षाको पूर्णाङ्क र समय पनि घटाइएको छ। अब 1.5 घण्टामा 40 पूर्णाङ्कको लिखित परीक्षा हुने भएको छ। नयाँ पत्रिका दैनिकले किसानको कुरालाई प्राथमिकताका साथ पहिलो पन्नामा छापेको छ। बङ्गलादेशबाट 50,000 टन युरिया आउने सम्भावना न्यूनै बन्दै गएको छ। 24 कार्तिकमा मन्त्री परिषदले बङ्गलादेशबाट G2G वा प्रतिस्पर्धामध्ये एक विधिबाट किनेर मल ल्याउने निर्णय गरे पनि थप प्रक्रिया अघि बढेको छैन। यसअघि बङ्गलादेशबाट पैँचोमा मल ल्याउने चर्चा थियो, त्यो पनि टरेर गयो। जतिसक्दो छिटो बङ्गलादेशबाट मल ल्याउने सरकारले दावी गरे पनि मन्त्री परिषदको निर्णय नै 13 दिनपछि आइतबार मात्र कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा पुगेको छ। यस वर्ष किसानले मलै नपाउने जोखिम थप बढेको छ। कोरोना महामारीले सिर्जना गरेको लकडाउनले बन्द बजार भारतीय उत्पादनका लागि खुले पनि नेपाली किसानका लागि खुलेको छैन। बैंक र सहकारीबाट चर्को ब्याजमा ऋण लिएर उद्यम गरेका किसानले न्यूनतम मूल्य नपाएपछि आफ्नै उत्पादन ट्र्याक्टर लगाएर नष्ट गर्न थालेका छन्। तरकारी बिक्री नभएर लाखौँको क्षति बिहोरेका चितवनका किसानले फेरि तरबुजा पनि ट्र्याक्टर लगाएर नष्ट गरेको विवेक पोखरेलले नयाँ पत्रिका दैनिकमै लेख्नु भएको छ। बोक्सी आरोपमा सिराहाकी एक महिलामाथि निर्घात कुटपिट गरिएको अर्को खबर छ। प्रहरीमा उजुरी दिएपछि स्थानीय बासिन्दाले दबाब दिएर 25,000मा गाउँमै मिलापत्र गराइएको छ। सिराहाको मृचैया नगरपालिका 1 गदवाकी 40 वर्षीय प्रमिला देवी यादवलाई छिमेकीले बोक्सी आरोपमा निर्वाध कुटपिट गरे। प्रहरीमा उजुरी दियो, पछि गाउँमै मिलापत्र गराइयो। 25,000 दिएर घटना थामथुम पारेको खबर उल्लेख गरिएको छ। राजधानी दैनिकले पेन्सन भुक्तानीमा बैंकहरूले पाउँदै आएको सेवा शुल्क काटिएको खबर छापेको छ। अवकाश प्राप्त कर्मचारीको पेन्सन भुक्तानीमा विगत 25 वर्षदेखि बैंकहरूले पाएको 1% सेवा शुल्क काटिएको छ।
र नागरिक दैनिकमा कोभिड-19 संक्रमण बढिरहेको बेलामा रोग प्रतिरोधी क्षमता वृद्धि गर्ने आयुर्वेदिक औषधिको माग फाँती बढेको छ। भाइरससँग लड्न कुनै खोप तथा औषधि प्रयोगमा नआइसकेकाले उपभोक्ताले कोभिड-19 संक्रमणबाट जोगिन आयुर्वेदिक औषधिको प्रयोगमा जोड दिइरहेका छन्। तर यस्तो बेलामा सरकारी स्वामित्वमा रहेको सिंहदरबार वैद्य खाना विकास समितिले आयुर्वेदिक औषधि उत्पादन नगर्दा अभाव भएको छ। कोरोना महामारीले आतंक मचाइरहेको बेला उपभोक्ताले रोग प्रतिरोधी क्षमता बढाउन आयुर्वेदिक औषधिको प्रयोगमा जोड दिएकाले माग भातै बढे पनि सिंहदरबार स्थित वैद्यखानाले त्यस्ता औषधि उत्पादन गर्न छोडेको छ। साझा खबरमा अब नागरिकका प्रश्न र सरोकारवाला निकायको जवाबसहितको हेलो सिआइएन गीता चिमोरियाबाट। नमस्कार, म धर्मजङ बहादुर सिंह बझाङ नागरिक समाजको अध्यक्ष हो। बझाङ जिल्लाको जयपृथ्वी नगरपालिकाको 20 क्षेत्रको छेउतिर रहेको चाहिने सार्वजनिक शौचालय, त्यहाँ कुनै पानीको व्यवस्था पनि छैन, त्यो शौचालय प्रयोगमा पनि आएको छैन। बारम्बार हामीले गुनासो गरिरहँदाखेरि पनि जयपृथ्वी नगरपालिकाका मेयर साहबले चाहिँ यो कुनै चाहिँ यसको बारेमा पहल नगरेको मैले गुनासो राखेँ। जयपृथ्वी नगरपालिकाका मेयर साहबले यसको जवाब दिनुपर्छ। जवाफ दिँदै हुनुहुन्छ नगर प्रमुख वीरेन्द्र बहादुर खड्का। अहिले हाम्रो साना शहरी खानेपानी क्यासबाट पानीको यो योजना निर्माण हुने क्रममा छ। त्यो करिब करिब सकिनेमा पुगेको छ, जसभित्रै हामीले सार्वजनिक शौचालय निर्माण पनि गर्ने र पानी व्यवस्थापन सहितको शौचालय बनाउने भन्नेमा छौँ। यो निर्माण गर्दै गर्दा पाइपहरू पनि लथालिङ्ग अवस्था, रोडका पाइपहरू खनिएका र पानीको व्यवस्थापन नभएको कारणले केही दिनका लागि त्यो बन्द रहेको अवस्था हो र हामी खुल्ला मञ्चमा पानी सहितको शौचालय बनाउने तयारीमा छौँ। नमस्कार, म लम्कीचुवा नगरपालिका वडा नम्बर 4 देखि सामान्य काम गर्न जानको लागि पनि टिकापुरको मालपोत कार्यालयमा हामी जस्तो सर्वसाधारण जनताको कुरै नै सुनिँदैन र काम पनि हुँदैन। अनि हामीले घुस दिएपछि मात्र त्यहाँ कामहरू हुने र घुस नदिएको काम नहुने भइरहेछ। त्यहाँको जनप्रतिनिधि, त्यहाँको हाकिमहरूले के हेरिरहनु भएको छ त्यो, अनि त्यहाँ एकदम भिड भडाका पनि एकदम बढी छ र सामाजिक दूरी पनि भएको छैन। तपाईको गुनासो हामीले मालपोत कार्यालय टिकापुरका प्रमुख दल बहादुर चन्दलाई सुनाएका छौँ। सेवा गराएको केसमा कति छ, हामीसँग सेवा लिने लगभग 200 को हाराहारीमा पुग्छौँ। सबैलाई त हामीले सेवा दिन सकिँदैन। त्यही भएर हामीले के हुन्छ 88 जना मात्र दिन्छ म। त्यही भएर के हुन्छ बाँकी जना के हुन्छ आधा भन्दा बढी के हुन्छ फर्किन्छौँ। अर्को कुरा के हो, उहाँले के भन्नुभएको छ मलाई त्यो पैसा घुस दियो मात्रै हुन्छ म, त्यस्तो केही पनि छैन। आजभरि के छ, अनलाइन सिस्टम छ, त्यहाँ सीसी क्यामेरा लागेछ, त्यसमा अनुगमन गरेर पनि हुन्छ। हजुरहरूले त्यसमा हेरे पनि हुन्छ कतिको काम हुन्छ कतिको हुँदैन भनेर। तपाईँ जुनसुकै बेला हाम्रो फोन नम्बर 015260 मा फोन गरेर आफ्ना प्रश्न रेकर्ड गर्न सक्नुहुनेछ। अब विदेशको खबर। बेलायतको अक्सफोर्ड विश्वविद्यालय र औषधि निर्माता कम्पनी अस्ट्राजेनेकाले विकास गरेको कोभिड-19 विरुद्धको खोपको प्रभावकारिता उच्च रहेको दावी गरिएको छ। अक्सफोर्ड तथा अस्ट्राजेनेकाले तेस्रो चरणमा गरिएको बृहत परीक्षणको नतिजाअनुसार उक्त खोप 70% प्रभावकारी भएको जानकारी दिएका छन्। अमेरिकीले डिसेम्बरमा खोप पाउन सक्ने सम्भावना देखिएको छ। अमेरिकी नागरिकहरूले कोभिड-19 विरुद्धको खोप पहिलो पटक डिसेम्बर महिनाको 11 तारिकसम्ममा पाउन सक्ने एक उच्च अधिकारीले बताएका छन्। अमेरिकाको कोभिड विरुद्धको खोप कार्यक्रमका प्रमुख डाक्टर मोन्सेप स्वाबीले CNN-सँग यस्तो कुरा बताउनु भएको हो। खुला आकाश प्रतिरक्षा सन्धिबाट अमेरिका बाहिरिएको छ। संयुक्त राज्य अमेरिकाले औपचारिक रूपमा खुला आकाश प्रतिरक्षा सन्धिबाट बाहिरिने घोषणा गरेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनका अवधिमा अमेरिका यो सहित धेरैवटा अन्तर्राष्ट्रिय सन्धि सम्झौताबाट अलग भइसकेको छ। नाइजेरियामा त्यहाँको एक मस्जिदमा बन्दुकधारीको आक्रमण भएको छ। त्यस आक्रमणमा परेर कम्तीमा पनि 5 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। र हालै निर्वाचित अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकी विदेश मन्त्रीमा आफ्ना सल्लाहकार सहयोगी एन्टोनी ब्लिन्केनलाई मनोनयन गर्ने सम्भावना बढेको छ। बाइडेनका नजिकको स्रोतले 58 वर्षीय ब्लिन्केनलाई विदेश मन्त्रीमा मनोनयन गर्ने सम्भावना रहेको बताएको छ। अब खेल खबर। नेपाल क्रिकेट संघ केनले बन्द प्रशिक्षणका लागि बोलाएका सबै खेलाडी काठमाडौँ आइपुगेका छन्। उनीहरूले आज कोरोना परीक्षण गर्दैछन्। नेपाली राष्ट्रिय टिमका फिजियो विक्रम नेउपानेले खेलाडीको PCR परीक्षण सरेको जानकारी दिनुभयो। आज PCR परीक्षण गरिसके पछाडि उनीहरूको बन्द प्रशिक्षण सुरु हुनेछ। 10 मङ्सिरबाट बन्द प्रशिक्षण गर्ने तयारी भइरहेको छ। नेपाली क्रिकेटका ग्लोबल आइकन सन्दीप लामिछाने भने राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा सहभागी भएर अस्ट्रेलिया जाने हुनुभएको छ। अस्ट्रेलियाको बिग बस लिगमा सहभागिता जनाउन त्यसतर्फ जानुअघि सन्दीप राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा सहभागी हुने केनले बताएको छ।
इङ्ल्यान्ड सरकारले सीमित दर्शकलाई रङ्गशालामा बसेर खेल हेर्ने अनुमति दिएको छ। इङ्ल्यान्ड सरकारले हिजो डिसेम्बर 2 पछि सीमित दर्शक रङ्गशालामा प्रवेशको अनुमति दिएको छ। अब 4000 दर्शकले रङ्गशालामा लाइभ खेलकुद हेर्न पाउने भएका छन्। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा बर्लिनले क्रिस्टल प्यालेसलाई 1-0 को गोल अन्तरले गैराती भएको खेलमा पराजित गरेको छ। अवैध क्रसर उद्योग नियमनका लागि दर्ता भएकाहरू पनि बन्द गरिँदै रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। सुन न पवन, बृहत यौनिकता शिक्षाबारे मैले घरमा बुबा आमासँग छलफल गरेँ। स्कुलमा शिक्षकलाई पनि सोधेँ। अब मैले यो विषयमा धेरै जान्ने भएछु नि। हो र रमा, मैले पनि बालाई सोधेँ। यो यौनका विषय मात्रै होइन रहेछ, यो सम्बन्ध, यौन र प्रजनन स्वास्थ्य, महिनावारी, शारीरिक बनावट, लैङ्गिकताप्रतिको बुझाइ पनि रहेछ। त्यति मात्रै होइन, मैले त यस विषयमा खोजेर पनि पढेँ। गर्भावस्था र यौन सङ्क्रमण, यौन हिंसा, जोखिमपूर्ण यौन व्यवहारबाट बच्ने यो त सिप पनि रहेछ नि। हो, तिमीहरूले ठिक भन्यौ। बृहत यौनिकता शिक्षा जीवन उपयोगी सिपको आधार हो। असल मान्छे बन्ने एउटा प्रक्रिया हो। यो विषयमा खुलेर छलफल गर्नुपर्छ। बृहत यौनिकता शिक्षा हाम्रै लागि हो। घरदेखि विद्यालयसम्म, गाउँदेखि सहरसम्म खुलेर छलफल गरौँ। अस्ट्रेलियन सरकारको सहयोगमा UNFPA र सुनौलो परिवार नेपाल। हेलो, सन्चै हुनुहुन्छ? सन्चै छु। अनि के छ त्यताको हालखबर? अब के ठिक छ भन्नु, के ठिक छैन भन्नु। यति बेला त्यतातिर के छ नि? अब नेपाल आउने दिन कुर्दै बसेको छु। त्यही त, तपाईँको अस्ति नैबाट काम छुटिहाल्यो, तपाईँकाबाट पैसा आउन पनि छोडिहाल्यो। अस्तिको हप्ता मलाई साउले पनि फोन गरेर अब यो महिनादेखि काममा आउनु पर्दैन भनेका छन्। अचेल त निन्द्रा पनि लाग्दैन, एकदमै पिर लागिरहेको छ। कोरोना महामारीले आर्थिक क्रियाकलापहरू ठप्प छन्। महामारीको बेला नियमित आम्दानीको स्रोत गुमाउनु पर्दा राति निन्द्रा नलाग्ने, रिस उठिराख्ने, खाना मन नलाग्ने, टोलाएर मात्रै बसिराख्ने जस्ता मानसिक तनाव झेलिरहनु भएको छ भने मनोसामाजिक सेवा वा परामर्शका लागि टोल फ्री नम्बर 166001 85080 या 166010 2005 मा फोन गर्नुहोस् है। यी नम्बरहरूमा फोन गर्दा पैसा लाग्दैन। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको सहकार्यमा UN ओमनद्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब क्रसर उद्योग व्यवस्थापनको कुरा। राजमार्ग वा नदीबाट 500 मिटर टाढा मात्रै क्रसर उद्योग राख्न पाउने कानुनी व्यवस्था छ। तर अधिकांश जिल्लामा सञ्चालित क्रसर उद्योग बिना दर्ता तथा मापदण्ड विपरीत चलिरहेको पाइयो। अवैध रूपमा खुलेका क्रसर उद्योग बन्द गर्न सरकारले वैध रूपमा चलेकालाई पनि बन्द गर्ने रणनीति अघि सारेको छ। मुलुकभरका 77 जिल्लामध्ये सबैभन्दा बढी 63 वटा क्रसर उद्योग सञ्चालनमा रहेको ललितपुरमा 32 वटा बिना दर्ता चलेको पाइयो। वैध र अवैध क्रसर उद्योग अहिले बन्द गरिएको बताउँदै ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी ललित बस्नेत, पुरानो मापदण्ड थियो, मापदण्ड अलिकति अव्यवहारिक भयो। मापदण्डभित्र सबैलाई ल्याउनु पर्यो, तर मापदण्ड पनि अलिकति कार्यान्वयन गर्ने बनाउनु पर्यो। पुरानो मापदण्डमा बस्तीबाट 2 किलोमिटर टाढा त्यस्ता कुराहरू चाहिँ अब यो कार्यान्वयन गर्न सकिँदैन। त्यही हिसाबले चाहिँ हामीले पनि केही सुझाव मन्त्रालयमा दिएका छौँ। सबैतिरबाट होमवर्क भइरहेको छ। त्यो नयाँ मापदण्ड नबन्ने बेलासम्म उत्खनन सबैतिर अहिले रोकेको छ। ललितपुरपछि सबैभन्दा बढी रूपन्देहीमा 54 दर्ता र 13 बिना दर्ता गरी 58 क्रसर उद्योग चलिरहेका छन्। उद्योग बन्द गराउन अनुगमनको काम भइरहेको छ। जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी जनक थापा, हाम्रोमा अलिकति क्रसरहरू चाहिँ अलि छितरी रहेका पनि छन्, खोला पनि धेरै छन्। कागजहरू झिकाउने, अनुगमन गर्ने हिजो मात्रै पनि सरहरू चाहिँ फिल्डमै हुनु रहेछ। अझै यो भनेर चाहिँ बाहिर जस प्रकाशित गर्ने चाहिँ छ। अझै चाहिँ हामीले सूचना ठ्याक्कै यसरी दिने भनेर चाहिँ अझै पुगेको छैन सर। अनुगमनको क्रममा दाङमा सञ्चालित 34 वटा, काभ्रे प्लान्चोकका 31 क्रसर उद्योग दर्ता भएको पाइयो। काभ्रे प्लान्चोकका प्रमुख जिल्ला अधिकारी शिवराम अधिकारी, जुन हाम्रो मापदण्ड छ त्यो मापदण्डमा चाहिँ मलाई लाग्छ नेपालभरिमा रेयरली 1-2 होला। त्यो हुनाले अब यसलाई त्यही मापदण्डलाई नै कायम राख्ने हो भने यिनले नेपालको भूगोलमा चलाउन नसक्ने जस्तो देखिन्छ कि हामीले हेर्दा पनि। यहाँ हाम्रो जिल्लामा पनि छैन, कुनै पनि मापदण्डभित्र छैन। त्यसलाई अब अलिकति व्यवस्थित बनाउनलाई अझ अध्ययन गरेर चाहिँ गर्नुपर्छ होला। यो पटक्कै निर्णयले चाहिँ यो सोलुसन आउँदैन कि जस्तो लाग्छ मलाई चाहिँ। गृह मन्त्रालयले 14 दिन अघि सबै जिल्लामा सञ्चालनमा रहेका क्रसर उद्योगको विवरण सङ्कलन गरेर पठाउन र सञ्चालन रहेका उद्योग पनि बन्द गर्न भनेको थियो।
सबै जिल्लाबाट विवरण आइसकेपछि वैधानिक रूपमा चलेकालाई खुला गर्ने योजना सुनाउँदै गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढा मापदण्ड पुगेकालाई त चलाउनु भन्ने हुन्छ हैन, मापदण्ड नपुगेकालाई बन्द गर्नु भन्ने हुन्छ, कुनै नचलाउनु भन्ने हो। अहिले चाहिँ हैन, दर्ता भएर पनि मापदण्ड पालन नगरेकालाई मापदण्ड पालन गर्न लगाउन टाइम दिने भन्ने कुरा हो अब पछि भविष्यमा। हालसम्म 40 जिल्लाबाट प्राप्त विवरण अनुसार 300 क्रसर उद्योग सञ्चालनमा छन्। त्यसमध्ये 105 वटा बिना दर्ता चलेका छन्। तर वैधानिक रूपमा खुलेका क्रसर उद्योगलाई पनि छानबिनको नाउँमा बन्द गराएकोमा भने व्यवसायी खुसी छैनन्। केशव भुल, CIN काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। नेकपामा फुटको जोखिम कायमै, पार्टी एकता जोगाउन अध्यक्ष प्रचण्डमाथि दबाव, अध्यक्ष ओली विरुद्ध तल्लो तहसम्मै प्रतिवादमा उत्रने रणनीति बनाइँदै। नेपालमा चीन र भारतको चासो बढ्यो, भारतीय विदेश सचिव र चिनिया विशेष दूत आउँदै 1 महिनाभित्रै संसद बैठक बोलाउनु पर्ने नीतिगत बाध्यता। अवैध क्रसर उद्योग नियमनका लागि दर्ता भएकालाई पनि बन्द गराइँदै यो वर्ष किसानले मल नै नपाउने जोखिम बढ्यो, बजार नपाउँदा फलफुल र तरकारी खेतीमा किसानको ट्र्याक्टर। अक्सफोर्ड विश्वविद्यालयको कोरोना विरुद्धको खोप प्रभावकारी, खुला आकाश प्रतिरक्षा सन्धिबाट अमेरिका बाहिरियो, नाइजेरियाको एक मस्जिदमा बन्दुकधारीको हमला। र नेपाली क्रिकेटको बन्द प्रशिक्षणको तयारी पुरा, आज सबै खेलाडीको PCR जाँच गरिने। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। नयाँ पत्रिका दैनिकमा रवि मिश्रले बनाएको कर्नर किक शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा प्रधानमन्त्रीले ताप्लेजुङमा पुगेर दिएको अभिव्यक्ति र त्योसँग जोडिएको कुरालाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ प्रधानमन्त्रीले सरकारको लोकप्रियताबाट सबैजना आत्तिए भनेर भाषण गर्नुभएको देखाइएको छ र त्यो भाषणपछि कोरोनाले एक आपसमा सल्लाह गरिरहेका छन्। कोरोना भाइरसले नाक जोड्दै एकले अर्कालाई भनेका छन्। तल चाहिँ यस्तो लेखेको छ, अन्त खोप ल्याएर मार्ने भए यिनले चाहिँ हँसारै मार्ने भए क्या। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला। हाम्रो सब